नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर इवा। आज हामी सकेटमा बिजुली जाँच्न सिक्दै छौं। हाम्रो घरमा कहिलेकाहीँ सकेट वा पोइन्टमा बिजुली नआएको हुँदाखेरि त्यो पोइन्ट या सकेटले काम नगरेको या बिग्रेको हुन सक्छ। त्यसलाई हामीले जाँच गर्नको लागि टेस्टर प्रयोग गरेर जाँच्न सक्छौं। हामीले यो भन्दा पहिला अर्को भिडियोमा टेस्टरको बारेमा सिकिसकेको छौं। यो टेस्टर हो। यसलाई विद्युतीय पेचकस पनि भनिन्छ। यसमा चाहिँ अरु पेचकस जस्तो अगाडिको भागमा पेचकस हुन्छ र पछाडि यता बिचको भागमा यहाँ एउटा चिम हुन्छ, जसले हामीलाई बिजुली चलेको या नचलेको यसले बलेर देखाउँछ। इलेक्ट्रिसियन र बिजुलीको काम गर्ने मानिसहरूको लागि यो विद्युतीय पेचकस महत्त्वपूर्ण औजार हो। यसबाट हामीले काम गर्दाखेरि अलिकति सुरक्षा अपनाउनु पर्ने हुन्छ। हामीले विद्युतीय पेचकसले सकेट वा पोइन्ट चेक गर्दाखेरि आफ्नो हात खुट्टा सुक्खा हुनुपर्ने, आफूले काम गरेको ठाउँ सुक्खा हुनुपर्ने कुरामा ध्यान दिनुपर्छ। हामीले भुइँमा काम गर्दाखेरि एउटा काठको फ्ल्याक बिछाएर त्यसमा घुँडा टेकेर मात्रै काम गर्नुपर्ने हुन्छ। साथै हामीले रबरको चप्पल लगाएर विद्युतीय काम गर्दाखेरि सुरक्षित हुन्छ। अब हामी टेस्टर प्रयोग गरी बिजुली जाँच्न गइरहेको छौं। यो सकेटमा यसमा बत्ती बलेन, यहाँ बल्नुपर्ने हुन्छ बत्ती। यहाँ सानो चिम पनि छ। अर्को प्वालमा पनि बलेन, यहाँ हाल्दा चाहिँ बल्यो। यदि हाम्रो सकेटको दुईटामा बत्ती बलेको भए यो सकेटमा समस्या हुन्थ्यो। यदि यो सकेटमा कुनै पनि प्वालमा बत्ती नबलेको भए पनि यो सकेटमा समस्या देखिन्थ्यो। तर यो सकेटमा एउटा मात्रै प्वालमा बत्ती बलेको भएर यो सकेट चाहिँ काम गरिरहेको छ। हामीले यो सकेट हेर्दाखेरि तलको एउटा प्वालमा मात्रै बत्ती बलेको छ, दोस्रो र माथिहरूको प्वालमा चाहिँ बत्ती बलेको छैन। यदि माथिको प्वालमा बत्ती बल्यो भने यो सकेट बिग्रेको हुन सक्छ र दुईटा प्वालमा पनि बत्ती बल्यो भने यो सकेट बिग्रेको हुन सक्छ। एउटा तलको एउटा मात्रै प्वालमा बत्ती बलेको सकेट मात्रै सही सकेट हो। माथि बलेको या अर्को दुवैमा बत्ती बल्यो भने त्यो सकेटलाई मर्मत गरेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। हामीले सकेट मात्रै नभई विभिन्न मल्टिप्लग र एक्सटेन्सन कर्डहरू पनि टेस्टरको मद्दतले जाँच गर्न सक्छौं। काम गरेको छ र छैन भनेर पत्ता लगाई नगरेको खण्डमा चाहिँ त्यसलाई जाँच गराई मात्रै प्रयोग गर्न सक्छौं। हामीले यो त तीनटा प्वाल भएको सकेट हेर्यौं। कहिलेकाहीँ दुईटा प्वाल भएको सकेटमा चाहिँ एउटा प्वालमा बल्नुपर्छ र अर्को प्वालमा चाहिँ बल्न हुँदैन। हामीले जहिले पनि तीनटा सकेट हुन्छ भन्ने हुँदैन। त्यही भएर दुईटा वा तीनटा भएको सकेटमा यसलाई जाँच गरी सकेट चलेको या नचलेको भनेर पत्ता लगाउन सक्छौं। कुनै कुनै परिस्थितिमा हाम्रो टेस्टरमा पनि समस्या आएको हुन सक्छ। ल हेरौँ है त। यहाँ हाल्दाखेरि पनि बत्ती बलेन, यहाँ हाल्दा पनि बलेन, यहाँ हाल्दा पनि बलेन, यहाँ हाल्दा पनि बलेन, यसमा पनि बलेन, यसमा पनि हाम्रो बत्ती बलेन। ल है त, यसमा र यसमा फरक चाहिँ यो टेस्टर हाल्दाखेरि चाहिँ यहाँ बत्ती बल्छ, तर यो टेस्टर हाल्दाखेरि चाहिँ यहाँ बत्ती बल्दैन। भनेपछि हाम्रो यो टेस्टर नै काम नगरेको हुन सक्छ। त्यो चाहिँ हाम्रो यो टेस्टरले काम गरेको उसले प्रमाणित भयो। तपाईलाई अब सकेटमा बिजुली जाँच्न आयो। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस्ता अरु सिपमूलक र उपयोगी भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानलको यो सब्स्क्राइब चिन्ह र यो घण्टी चिन्ह थिचिदिनु होला। यस्तो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। विद्युत सम्बन्धी औजारको बारेमा जान्नलाई यो भिडियो हेरिदिनु होला। साथै घरमा प्रयोग हुने प्लग र सकेटहरूको बारेमा जान्नलाई यो भिडियो हेरिदिनु होला। सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।